सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौँ कृष्णाष्टमी सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष भाद्र कृष्णाष्टमीको दिनमा मनाइने कृष्णाष्टमी पर्वको अवसरमा देशभरका कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। यस अवसरमा पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिर, राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनहरा नगरपालिका वार्ड नम्बर 8 स्थित गोठाटारमा रहेको नवतन धाममा पनि भक्तजनको घुइँचो लागेको छ। उत्तरी भेग स्थित बुढा नीलकण्ठमा रहेको कृष्ण भावनामृत सङ्घको कार्यालय परिषदमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको जनाइएको छ। राजधानीका मुख्य तीर्थस्थल पशुपति क्षेत्रमा रहेको कृष्ण मन्दिरमा पनि बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। बसन्तपुर दरबार क्षेत्रमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। काठमाडौँ उपत्यकाको चोक गल्ली एवं कुना कुनामा रहेका कृष्ण मन्दिर, नारायण मन्दिर र लक्ष्मी नारायण मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। वैदिक सनातन धर्मावलम्बीले श्री कृष्ण जन्माष्टमी पर्वको अवसरमा देशभर भगवान कृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकोले आजको दिनलाई कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागरामा बस्छन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारको रूपमा जन्मिनु भएका कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। अन्याय अत्याचार बढेपछि मानव अवतारका रूपमा पृथ्वीमा आएर साधुको संरक्षण र दुष्टको नाश गर्ने कृष्णले श्रीमद् भागवत गीतामा अर्जुनको माध्यमबाट आम मानिसलाई शिक्षा दिनुभएको छ। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डव मध्ये अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णको मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। गीतामै टीका लेख्ने पनि धेरै छन्। बाल्यकालदेखि नै आफ्नो विचित्र लीला देखाउनु भएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ। यस उपलक्ष्यमा काठमाडौँका विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन छ। रथयात्रा भने अष्टमीको भोलिपल्ट निकालिन्छ। अष्टमीको मध्यरातमा श्रीकृष्णको जन्म हुने भएकोले खुसियालीमा भाद्र कृष्ण नवमीका दिन रथ यात्रा गर्न गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर चुरा देवमणि भट्टराईले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले मुलुकका विभिन्न स्थानमा निर्माण गरेका 51 विद्युतीय सवारी साधनको अत्याधुनिक द्रुत गतिले चार्ज स्टेशनको उद्घाटन गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाडौँको नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा स्थापना गरिएको द्रुत गतिको चार्जिङ स्टेशनको शुभारम्भ गर्नुभयो। प्राधिकरणका लगानी र एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी जाँच पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला शहरमा 51वटा विद्युतीय सवारी साधन छिटो चार्ज गर्न मिल्ने चार्जिङ स्टेशन निर्माण गरिएको हो। करिब 40 करोड लागतमा निर्माण गरिएको चार्जिङ स्टेशन मध्ये 26वटामा ठूला बस, माइक्रो ट्रक, पिकअप कार र 25वटामा साना ठूला कारहरू चार्ज गर्न मिल्नेछ। उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले 51वटा चार्जिङ स्टेशन सञ्चालनमा आउनु, विद्युतीय सवारी साधनको यात्रा हरित, स्वच्छ र ऊर्जा खपत मार्फत कार्बन उत्सर्जन तथा जलवायु परिवर्तनका प्रभाव न्यूनीकरण मार्फत देशको दिगो विकासमा महत्त्वपूर्ण पाइला भएको बताउनुभयो। ईभी कम्पोनेन्टहरू अथवा यससँग सम्बन्धित विभिन्न कम्पोनेन्टहरू को बारेमा थप प्राविधिक ढङ्गले अझ थप रिसर्चका कामहरू, स्टडीका कामहरूदेखि लिएर नेपालभित्रै त्यसलाई एसेम्बल गर्ने अथवा त्यसलाई चाहिँ उत्पादन गर्ने
प्रयासका निम्ति होस् र इभीलाई थप प्रवर्धन गर्नका लागि सरकारको तर्फबाट नीतिगत, कानुनी र अन्य व्यवहारिक क्षेत्रमा अनुकूल वातावरण तयार गर्ने दृष्टिले होस् सरकारको यसतर्फ गम्भीर ध्यान आकर्षण भइराखेको छ, मन्त्रालयको गम्भीर ध्यान आकर्षण भइराखेको छ। सँगसँगै आम उपभोक्ताहरूको इभीमा सहज पहुँचको सुनिश्चितताको लागि सहज ढङ्गले त्यहाँ पहुँचको सुनिश्चितता, सहज उपलब्धताको वातावरण बनाउन सहयोग पुग्ने गरी सरकारले केही प्याकेज र कार्यक्रमहरूको बारेमा पनि ध्यान दिइराखेको छ। यस हिसाबले ती हरेक अवसरहरूको मुलुकले चाहिँ यथोचित ढङ्गले सदुपयोग गर्न सक्यो भने, त्यसमा आफ्नो इफर्ट ठिक ढङ्गले लगाउन सक्यो भने समृद्धिको यात्रा त्यहीँबाट अगाडि बढ्छ। हामी सबैले भन्दै आइराखेका छौँ, जलस्रोत नेपालको समृद्धिको निम्ति एउटा महत्त्वपूर्ण पोटेन्सियल, महत्त्वपूर्ण एउटा स्रोत हो, हामीले सबैले भन्दै आइरहेका छौँ। यसले त्यसकारण यो कुरालाई मनन गरेर अहिले सरकारले, मन्त्रालयले एनर्जी फर अल, एनर्जी फर डेभलपमेन्ट, एनर्जी फर prosperity and energy for clean environment, renewable energy for clean environment पनि छ। यो कुरालाई मोटो बनाएर हामी काम गरिरहेका छौँ। अब नेपालको ऊर्जा क्षेत्र, अझ जलविद्युतको क्षेत्र होस्, ऊर्जा क्षेत्र केवल यो पूर्वाधारको, नेपालको समृद्धिको लागि पूर्वाधारको रूपमा काम गर्ने क्षेत्र मात्र नभएर यो नेपालको समृद्धिलाई प्रत्यक्ष विद्युतीय सवारी साधनको प्रवर्धनमा नीतिगत तथा कानुनी व्यवस्थाका लागि सरकारले काम गरिरहेको उल्लेख गर्दै बस्नेतले विद्युतीय गाडी नेपालमै उत्पादन गर्नका लागि लगानीकर्तालाई आकर्षित गर्न कार्य भइरहेको बताउनुभयो। हरेक चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केबी को ट्रान्सफर्मर, अनलाइन बिल्डिङ प्रणाली जडान गरिएको छ। चार्जिङ स्टेसनमा छिटो चार्ज गर्न मिल्ने 60 किलोवाटका डीसी र 22 किलोवाटका एसी चार्जर राखिएका छन्, जसबाट ठूला बस सहित 3 वटा सवारी साधनले एकसाथ चार्ज गर्न सकिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्यमीलाई हरसम्भव प्रेरित गर्दै सहयोग गर्न सरकार तत्पर रहेको बताउनु भएको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालले महिलाको महान पर्व तीजको अवसरमा पारेर ललितपुरमा आयोजना गरेको महिला उद्यमी मेलाको उद्घाटन गर्दै मन्त्री रिजालले उद्यमीहरूको मेहनतका कारण मुलुक समृद्धितर्फ जाने बताउनुभयो। उहाँले उद्यमीलाई सहयोग गर्नु सरकारको पहिलो कर्तव्य भएको बताउनुभयो। नयाँ योजना र विचारका साथ मुलुकलाई समृद्धिको दिशामा लैजानु पर्छ भन्नेमा सरकार प्रतिबद्ध रहेको मन्त्री रिजालले बताउनुभयो। उहाँले उद्यमीहरूको मेहनतका कारण मुलुक समृद्धितर्फ जाने भएकोले सरकार उद्यमीलाई हरसम्भव सहयोग गर्न तयार रहेको बताउनुभयो। उद्यमी हुनुहुन्छ तपाईहरुलाई सहयोग गर्ने हाम्रो पहिलो कर्तव्य हो। तपाईहरुको उद्यमले नै यो मुलुक समृद्धितिर जान सक्छ। उद्यमीहरूले हात उठाएर अथवा हात छाडेर काम गर्न छाड्यो भने यो मुलुक कहाँ जान्छ त्यो भन्न सक्दिनँ। त्यसकारण तपाईहरुको योगदान अमूल्य छ र यो मुलुक समृद्धितिर जान उद्यमी महिला पुरुष सबैको यो मुलुकलाई चाहिँ खाँचो छ। त्यसकारण म भएसम्म राजनीति म जान्दिनँ। मैले कति कुरो सुरुमा आएको बेलामा तपाईहरुसँग ट्रिट गर्दाखेरि केही नथाहा पाएको कुरा गरे होला, तर धेरै कुरा मैले पनि अनुभव गरिसकेको छु। आउनुहोला तपाईहरु र भएसम्मको सहयोग तपाईहरुले मन्त्रालय गर्न तयार छ, यो सरकार तयार छ। अब तिनीबाट भएसम्मको काम भयो होला, तर यो मैले पनि अनुभव के गरेको छु भने यो किसिमले हामीले यो अहिलेको नियम कानुन एकअर्कासँग बाझिएकाहरू तपाईहरु उद्यमीहरू कम्पनीहरू दर्ता गर्न जाँदा उद्यमहरू दर्ता गर्न जाँदाखेरि पाएको दुःख पीडा मैले पनि देखेको छु। जबसम्म यो दुःख पीडा हटाउन सक्दैनौँ हामी
अगाडि बढ्न सक्दैन, यो मुलुक अगाडि बढ्न सक्दैन। के गर्ने यो देश तपाईँ हाम्रो सङ्घर्ष गरेर तपाईँहरूले पनि छाड्नुहुन्न, सङ्घर्ष गर्नैपर्छ। अब यो मुलुकभन्दा बाहिर हामी जान सक्ने अवस्था छैन। यही मुलुकमा बसेर उद्यम गरेर यो मुलुकलाई पनि प्रगतितिर यो समृद्धितिर लानु छ र तपाईँहरूले सङ्घर्षबाटै नियम कानुन विभिन्न ऐन नियमावलीहरू चेन्ज गर्दै तपाईँहरूबाटै पहलबाटै हुनसक्छ। त्यस कारण आउनुहोस्, मैले त भनेको छु। अब प्रधानमन्त्रीजी पनि यसमा तयार हुनुहुन्छ, यो गठबन्धनको सरकार पनि तयार छ। यो अहिलेको जुन यो परम्परागत शैली जो छ मुलुकलाई समृद्धितिर लाने, त्यसबाट हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले नयाँ योजनाका साथ नयाँ विचारका साथ अगाडि बढाउनुपर्छ भन्ने नेपाल सरकारले सोच राख्यो। कार्यक्रममा हस्तकला महासंघका पूर्व अध्यक्ष तथा ललित कला प्रज्ञा प्रतिष्ठानका प्राज्ञ धर्मरत्न साक्यले महिलाले उत्पादन गरेका हरेक उत्पादनलाई स्थानीय तथा विश्व बजारमा पुर्याउने गरी नीति निर्माण गर्न सरकारलाई आग्रह गर्नुभयो। महासंघले आजदेखि आयोजना गरेको मेला 5 दिनसम्म सञ्चालन हुने मेला आयोजक समितिका संयोजक यशोदा दाहालले जानकारी दिनुभयो। मेलामा सातो बाटो स्थित उद्यमी घरमा 5 स्टल समेत रहेको घरका सञ्चालक दीपक कार्कीले जानकारी दिनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो पार्टी सरकारमा जान मनसायमा नरहेको बताउनु भएको छ। प्रेस चौतारी नुवाकोटले बट्टारमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका पोखरेलले सरकार ढाल्ने र बनाउने कसरतमा भन्दा पनि नेकपा एमाले आफ्नो पार्टी सुदृढीकरण अभियानमा रहेको बताउनुभयो। अहिलेको सरकारले राष्ट्रिय एकता, स्वाभिमान र जनतालाई सेवा प्रवाहमा सुशासन दिलाउन नसकेको उहाँको आरोप छ। समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा नेकपा एमाले मात्र पूरा गर्न सक्ने भन्दै विचार र एजेन्डा बिनाका दलहरूबीच गठबन्धन गरेर यस अघि चुनावमा झुक्क्याए पनि अब भने जनता मतदाता सचेत भइसकेकोले अहिलेको सरकारसँग निराशा छाएको वरिष्ठ उपाध्यक्ष पोखरेलले को टिप्पणी थियो। मुख्य हामी त्यसमा जोड दिएका छौँ। हामीलाई सरकारमा जाने कसो गर्दा चाहिँ जान पाइन्छ, यसो गर्दा जान पाइन्छ कि उसो गर्दा जान पाइन्छ कि भन्ने हाम्रो चिन्ता होइन। हाम्रो चिन्ता पार्टीलाई व्यवस्थित गर्नुपर्छ, सुदृढ गर्नुपर्छ। जो अलिकति समस्याहरू विगत केही अवधिदेखि हामीले झेल्नु पर्यो हो, त्यो समस्यालाई समाधान गर्दै पार्टीलाई दह्रो बनाउनु पर्ने, सुदृढ गर्नुपर्ने मुख्य काम हो। त्यसमा हामी अहिले केन्द्रित छौँ। सरकारमा जाने अनेक खालका दाउ यताबाट हुन्छ कि उताबाट हुन्छ कि त्यो दाउमा हामी छैनौँ। जहाँसम्म राजनीतिको सम्भावना यही अहिलेको गिभेन शक्ति सन्तुलनभित्र अनेक सम्भावनाहरू प्रकट हुन्छन्। त्यो सम्भावनामा सकारात्मक भूमिका खेल्नको लागि एमाले सधैँ तत्पर हुन्छ। पार्टीलाई बलियो बनाउन जबजको विकास तथा 10औं महाधिवेशनको कार्यदिशा र कार्यभार अनुसार पार्टीको नेतृत्व तहदेखि तल्लो तहसम्म नै विधिबाट निर्देशित हुने भएकोले पार्टीमा कुनै वैमनस्यता नरहेको उहाँले दाबी गर्नुभयो। परराष्ट्र मन्त्री एनपी साउदले चीनसँग सीमा जोडिएका संखुवा सभाको किमाथाङका नाका प्रधानमन्त्रीको निकट भविष्यमा हुने चीन भ्रमणको क्रममा प्रमुख एजेन्डामा राखेको बताउनु भएको छ। संखुवा सभाको तुलम्बी टारमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले बन्द रहेका किमाथाङ नाका खोल्ने, सडक स्तरोन्नति, किमाथाङ विद्युत परियोजना र ट्रान्समिसन लाइनका लागि प्रस्ताव गरिने बताउनुभयो। उहाँले लामो समयदेखि नाका बन्द हुँदा स्थानीयलाई मार परिरहेको पनि बताउनुभयो। सेप्टेम्बर 23देखि जुन आसन्न चीन भ्रमण छ, यो भ्रमणको सन्दर्भमा चाहिँ मैले पहिले पनि भनिसकेको छु कि यो एजेन्डालाई पनि अपग्रेड पनि गर्ने, सञ्चालनमा पनि यो नाकालाई ल्याउने भन्ने कुरा चाहिँ एजेन्डामा हामीले समावेश गरिसकेका छौँ। र मैले अरू कुरा पनि भनिसकेको छु। यतातिर चाहिँ सडक बनाउने, विद्युत परियोजना का लागि पनि किमाथाङमा चाहिँ हाम्रो चीन सरकारलाई चाहिँ परियोजना विकासका लागि हाम्रो प्रस्ताव छ। ट्रान्समिसन लाइन बनाउने बारेमा पनि चाहिँ कुराकानी भइरहेको छ
सकारात्मक किसिमले अगाडि बढिरहेका छ। किममाथाङ नाका कोरोना संक्रमण फैलिने डरले चीन सरकारले 2076 माघ 5 गते बन्द गरेको थियो। नाका बन्दपछि भोटखोला गाउँपालिकामा सदरमुकाम खाँदबारीबाट महगोमा खाद्यान्न ढुवानी गरिँदै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले श्री कृष्ण जन्माष्टमी पर्वका अवसरमा पाटन दरबार स्थित ऐतिहासिक कृष्ण मन्दिर जानुभई दर्शन एवं प्रसाद ग्रहण गर्नुभयो। सो अवसरमा उहाँलाई ललितपुर क्षेत्र नम्बर 1 र 2 का सांसदद्वय उदय शमशेर राणा र प्रेम बहादुर महर्जन, बागमती प्रदेशका उद्योग मन्त्री रामकृष्ण चित्रकार, ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जन लगायत जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डित, निजामती कर्मचारी र स्थानीयवासी एवं भक्तजनले स्वागत गर्नुभएको थियो। राष्ट्रपति पौडेलले सोही अवसरमा पाटन दरबार क्षेत्रका सांस्कृतिक सम्पदा अभिरुचिपूर्वक अवलोकन गर्नुभयो। उहाँलाई महानगर प्रमुख महर्जनले सम्पदा स्थलका बारेमा जानकारी गराउनु भएको थियो। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा भ्रमणका लागि स्वदेशी तथा विदेशी पर्यटकको पनि दैनिक भिड लाग्ने गर्दछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरोधी अभियानलाई विश्राम नलिई अगाडि बढाउने बताउनु भएको छ। सामुदायिक रेडियो माडीको 13औं वार्षिकोत्सव समारोहलाई माडीमा सम्बोधन गर्दै उहाँले यस अभियानमा सम्झौता नगरी अगाडि बढ्ने बताउनुभयो। सरकारी जग्गा, सुन तस्करी र शरणार्थी प्रकरणका अपराधी तथा तस्करलाई कानुनको कठघारामा उभ्याएरै छाड्ने गृहमन्त्री श्रेष्ठले दृढता व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचार विरोधी अभियान अझ प्रभावकारी बनाउने जनाउँदै यस्ता अन्य घटनाको खोजी गरी छानबिन गर्ने बताउनुभयो। देशमा ठूला राजनीतिक परिवर्तन भएको भन्दै गृहमन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनलाई परिवर्तनमा मात्र सीमित नबनाएर यसलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने चाहना रहेको बताउनुभयो। नेपालको जुन राजनीतिक परिवर्तन भए पनि त्यसका पछाडि उपलब्धिलाई रक्षा गर्न सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको गृहमन्त्री श्रेष्ठको भनाइ थियो। पैसा लिने सहकारीको पैसा नतिर्नुहोस् है, सहकारीको पैसा तिर्न पर्दैन भनेर अपिल गर्ने, लघु वित्तबाट पनि केही समस्या भएका छन् भने त्यो समस्या समाधान गर्ने एउटा हो, तर लिएको पैसा तिर्नु पर्दैन भन्ने एउटा लहर पनि चलाउन खोजिएको छ। त्यसबारेमा भने हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। तर जो अन्याय भएको छ, उत्पीडन भएको छ, घरवास उठीवास गर्ने स्थिति छ, जहाँ जहाँ समस्या छन् र अन्याय भएको छ, त्यो अन्यायबाट मुक्ति दिलाउँदै समस्याको सकारात्मक समाधान गर्न भने सरकारले आफ्नो जिम्मेवारी ठानेको छ र त्यो दिशातिर हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ। तपाईँहरूले अघि सुनि नै सक्नुभयो कि नेपालमा यत्रो ठुलो राजनीतिक परिवर्तन पछि अथवा सामन्तवादको अन्त्य पछाडि पनि सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजी समस्या समाधान गर्नको लागि सरकारले गम्भीर कदम चालेको हो। हामीले नयाँ कानुन बनायौँ, हामीले मिटर ब्याजी समस्या समाधानको निम्ति उच्च स्तरीय आयोग बनायौँ, हामीले हरेक जिल्ला प्रशासन कार्यालयमा सहजीकरण समिति बनाएका छौँ जहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, प्रहरी प्रमुख हुनुहुन्छ, सरकारी वकिल हुनुहुन्छ, मालपोतको अधिकारी हुनुहुन्छ र त्यहाँ विभिन्न टोलीहरू बनाएर आयोगमा दिएका उजुरको आधारमा पीडक र पीडितहरूलाई बोलाएर स्वैच्छिक मेलमिलापद्वारा पीडितहरूलाई न्याय दिने अभियान पनि चलाइएको छ। त्यसो गर्दा देशमा अहिले सयौं बिघा पीडितहरूलाई फिर्ता गरिएको छ। कब्जा गरेको घर जग्गा, रजिस्ट्रेसन पास गरेर लिएको घर जग्गा, अन्यायपूर्ण लिएको घर जग्गा पीडितहरूलाई फिर्ता गराइएको छ। त्यसै गरी राजधानीको ललिता निवास क्षेत्र बालुवाटारमा सरकारी जग्गा, दलाल र कर्मचारी, प्रभावशाली राजनीतिक व्यक्तिहरू मिलेर व्यक्तिको नाममा लैजाने जो काम भएको छ त्यसलाई आफ्नो तर्फबाट पनि अनुसन्धान गरेर कानुनको दायरामा ती व्यक्तिहरूलाई ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। को जरैसम्म पुग्ने त्यसको सारा नेटवर्क पहिचान गरेर तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारबाही गर्ने प्रक्रियामा अहिले नेपाल प्रहरीको सिआइबी अनुसन्धानरत छ। तस्करी,
कालोबजारी दण्डहीनता ठगीको निरन्तरता साथसाथै जान सक्दैन। यसमा कतिपय कदमहरू चाल्दा विभिन्न प्रकारका अप्ठ्याराहरूले हामीलाई समस्या पारेको हुनसक्छ, तर मूलभूत रूपमा हाम्रो मिसनमा ध्येयमा हामी सम्झौता गर्न तयार छैनौँ। सहकारीबाट पैसा लिने कार्यक्रममा रेडियो र यसले आम नागरिकलाई पुर्याएको योगदानको बारेमा संस्थाका अध्यक्ष ओमनाथ पाण्डेले प्रकाश पार्नु भएको थियो। सो अवसरमा माडी नगरपालिका प्रमुख तारकुमार काजी महतो, नेपाली कांग्रेस चितवनका सभापति शोभाखर चपागाई, नेकपा माओवादी केन्द्रीय सदस्य सन्देश पौडेल लगायतले रेडियोलाई शुभकामना दिँदै माडी क्षेत्रका समस्याका बारेमा उपप्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न सामूहिक प्रयास आवश्यक रहेको बताउनु भएको छ। मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवसको अवसरमा मन्त्री आचार्यले राज्यको एकल प्रयासले मात्र मानव बेचबिखन नियन्त्रण गर्न नसक्ने भएकोले सरकार लगायत सामाजिक सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था तथा निजी क्षेत्र लगायतको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। यस अभियानमा सरकार पूर्ण रूपमा सक्रिय रहनका साथै नियन्त्रणका लागि सम्बन्धित सबै निकायसँग हातोमालो गर्न प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्रालयले सरकारको सहयोग र समन्वयमा पुनः स्थापना केन्द्र सञ्चालन गरी मानव बेचबिखनमा परेका पीडितलाई पुनर्स्थापना गर्नका लागि मनोसामाजिक परामर्श प्रदान गर्ने, तथ्याङ्क एकीकृत गर्ने, पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्ने, परिवारमा पुनर्मिलन गराउने र राष्ट्रिय दिवसका अवसरमा यस क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई हरेक वर्ष पुरस्कृत गर्दै सम्मान गर्दै आइरहेको मन्त्री आचार्यले बताउनुभयो। नेपालको संविधान, मुलुकी अपराध संहिता 2074, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रक ऐन 2064 र नियमावली 2065, बाल बालिका सम्बन्धी ऐन 2075, बाल श्रम निषेध र नियमन गर्ने ऐन 2056, वैदेशिक रोजगार सम्बन्धी ऐन र नियमावली 15 योजना, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता मार्फत मानव बेचबिखनलाई गम्भीर फौजदारी अपराधको रूपमा राखी यसको नियन्त्रणको लागि विभिन्न नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था गर्दै आएको छ। राज्यले एकल प्रयासले मात्र यस किसिमका अपराधहरू नियन्त्रण हुन नसक्ने हुनाले विभिन्न सामाजिक संस्था, गैर सरकारी संस्था, निजी क्षेत्र लगायतको भूमिका अहम हुने गर्दछ। मानव बेचबिखनमा परेका पीडितहरूलाई पुनर्स्थापना गराउन, निजहरूलाई मनोसामाजिक परामर्श प्रदान गर्ने, तथ्याङ्कहरूलाई एकीकृत गर्ने र पीडितहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्ने, पारिवारिक पुनर्मिलन गराउने र मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको अवसरमा यस क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई हरेक वर्ष पुरस्कृत तथा सम्मान प्रदान गर्दै आएको यहाँहरूलाई विदित। मानव बेचबिखनको निर्मूलन भन्ने नाराका साथ मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 17औं राष्ट्रिय दिवस 2080 मनाउँदैछौँ। यस अवसरमा सङ्घ, प्रदेश तथा स्थानीय तीनै तहका सरकार मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको क्षेत्रमा क्रियाशील व्यक्ति, गैर सरकारी संस्थाहरू, नागरिक समाज, सामाजिक अभियन्ता, सञ्चार माध्यम एवं सम्पूर्ण दिदीबहिनीहरू तथा दाजुभाइहरूमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणमा अहम भूमिका निर्वाह गर्दै सहकार्य र सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। भारतसँगको खुला सिमाना गरीबी नागरिकको न्यून सचेतना स्तर, मानव बेचबिखनको बदलिदो प्रवृत्ति, सामाजिक सञ्जालको दुरुपयोग, वैदेशिक रोजगारको बढ्दो प्रवृत्ति जस्ता कारणले मानव बेचबिखनका समस्या देखिएको पनि अपेक्षित रूपमा समाधान हुन नसकेको उहाँको भनाइ थियो। राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी पराजुलीले मानव बेचबिखन तथा ओसार पसारका प्रवृत्ति र तरिका फेरिएको बताउनुभयो। मानव बेचबिखन विरुद्ध यस वर्षको नारा सामाजिक न्याय र आर्थिक सशक्तिकरण भन्ने रहेको छ। अब आर्थिक समाचार।
बैंक वित्तीय संस्थाहरूले ब्याज अनुदान नपाएपछि सहुलियतपूर्ण कर्जा कार्यक्रम प्रभावित भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा सहुलियत कर्जाको ऋणीको संख्यासँगै लगानी रकम समेत घटेको छ। नेपाल राष्ट्र बैंकको अनुसार अघिल्लो आर्थिक वर्षसम्ममा बैंकहरूले 1,47,000 जनालाई 2,13 रुपियाँ कर्जा प्रवाह गरेका थिए। तर गत आर्थिक वर्षसम्ममा कर्जा लिनेको संख्या घटेर 1,45,000 क्याम भएको छ। यसैगरी कर्जा प्रवाह पनि घटेर 1,97 रुपियाँ क्याम भएको छ। सरकारले ब्याज अनुदान दिन छाडेपछि गत आर्थिक वर्षको पुसदेखि राष्ट्र बैंकको अनौपचारिक निर्देशनमा बैंकहरूले नयाँ कर्जा स्वीकृत रोकेका थिए। जेठदेखि पुनः सुरु भए पनि गत वर्षका तुलनामा ऋणीको संख्या र लगानीको आकार घटेको छ। सहुलियत कर्जा लगानीमा बैंकहरूले ब्याज अनुदान बापत पाउनुपर्ने रकम चैत महिना यता नपाएको नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बताउनुभयो। सरकारले ब्याज अनुदानको लागि छुट्याइएको 13 अर्ब रकम पनि 2 अर्ब घटाएर 11 अर्ब 59 करोड रुपियाँ मात्र पुर्याएको छ। पछिल्लो समय सहुलियत कर्जाको आकार बढे पनि यो प्रभावकारी नदेखिएको तथा पहुँचवालाले दुरुपयोग गरेको भन्दै आलोचना भइरहेको छ। राष्ट्र बैंकले पनि सहुलियत कर्जाको प्रभावकारिता बारे अध्ययन गरिरहेको छ। राष्ट्र बैंकको अध्ययन प्रतिवेदनका आधारमा सहुलियत कर्जा कार्यक्रम पुनरावलोकन गर्ने सरकारको तयारी छ। सहुलियत कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि अनुसार बैंकहरूले व्यावसायिक कृषि तथा पशुपक्षी पालन, शिक्षित युवा रोजगार, विदेशबाट फर्केका युवाको परियोजना, महिला उद्यम, दलित व्यवसाय विकास, उच्च प्रविधि तथा व्यावसायिक शिक्षा, भूकम्प पीडित निजी आवास निर्माण, कपडा उद्योग, प्रविधि तथा व्यवसाय र युवा स्वरोजगार गरी 10 वटा क्षेत्रमा कर्जा दिँदै आएका छन्। यस्तै कर्जामा बैंकहरूले आफ्नो आधार दरमा अधिकतम 2% बिन्दुले थप गरी ब्याज दर निर्धारण गर्न पाउँछन्। त्यसमध्ये महिला उद्यमशीलता कर्जा 6% र अन्य कर्जामा 5% ब्याज दर अनुदान सरकारले दिने व्यवस्था छ। तर 5 करोड रुपियाँ भन्दा बढीको व्यावसायिक कृषि तथा पशुपक्षी कर्जामा 2% मात्र ब्याज अनुदान दिने प्रावधान छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्षसम्ममा सहुलियत कर्जा मध्ये सबैभन्दा बढी महिला उद्यमशीलता कर्जा लिनेको संख्या 82,718 जना छ। उनीहरूलाई 87 अर्ब 88 करोड रुपियाँ कर्जा प्रवाह भएको छ। सहुलियतपूर्ण कर्जा दिन थालेपछि विभिन्न समूहमा कर्जा लिने क्रम निकै बढेको थियो। खास गरी महिलाले कर्जा लिएर उद्योग व्यवसाय गर्न थालेका थिए। विज्ञहरू यस्तै कार्यक्रमले आर्थिक रूपमा कमजोर समूहलाई सशक्त बनाउन निकै टेवा दिएको बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको संविधानबाट देशको नाम समेटिएको इन्डिया शब्द हटाउने तयारीको चर्चा बढेको छ। भारतको संविधानको परिभाषामा देशको नाम इन्डिया अर्थात् भारत रहेकोमा इन्डिया शब्द हटाएर भारत मात्र राख्ने सरकारको तयारीको चर्चा बढेको हो। भारत सरकारले देशको नामबाट इन्डिया शब्द हटाउने प्रयोजनका लागि संविधान संशोधन गर्न यही सेप्टेम्बर 18 देखि संसदको विशेष सत्र आह्वान गर्न लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। एक थरीले इन्डिया शब्द बेलायती उपनिवेशको अवशेष भन्दै हटाउनु पर्ने बताएका छन्। अर्को थरीले देशको नाम परिवर्तन गर्नु उपयुक्त नहुने बताएका छन्। विशेष गरी विपक्षी गठबन्धन आबद्ध दलका नेताहरूले इन्डिया शब्द हटाउने तयारीको विरोध गरेका हुन्। अर्को वर्ष हुने लोकसभाको चुनावका लागि आफूहरूले गरेको गठबन्धनको नाम इन्डिया रहेकोले सरकारले देशको नामै इन्डिया हटाएर इन्डिया शब्दप्रति घृणा उत्पन्न गराउन चाहेको विपक्षीको आरोप छ। विपक्षी गठबन्धनका नाम इन्डिया नेसनल डेभलपमेन्ट इन्क्लुसिभ एलायन्स अर्थात् छोटकरीमा इन्डिया रहेको छ। केही दिनपछि हुन लागेको G20 देशको शिखर सम्मेलनका लागि राष्ट्रपति द्रौपदी मुर्मुले आयोजना गरेको रात्रिभोजको निम्तोमा प्रेसिडेन्ट अफ भारत लेखिएपछि नामबारे चर्चा बढेको BBC हिन्दीले जनाएको छ। निम्तोमा 7 दशकदेखि चलिआएको प्रेसिडेन्ट अफ इन्डिया लेख्ने चलन तोडिएको भन्दै प्रतिपक्षी दलहरूले विरोध गरेका छन्।
संयुक्त राष्ट्र संघले प्लास्टिक प्रदूषण सङ्कटसँग जुझ्न बाध्यकारी सन्धिको पहिलो मस्यौदा सार्वजनिक गरेको छ। यो सँगै विश्व प्लास्टिक प्रदूषण नियन्त्रणको दिशामा एक कदम अगाडि बढेको संयुक्त राष्ट्र संघले जनाएको छ। सन् 2024 को अन्तसम्ममा विश्वका 175 देशले समुद्र, चराचुरुङ्गी, पेट र हिमालको चुचुरोमा हुने प्लास्टिक प्रदूषणलाई नियन्त्रण गर्न ऐतिहासिक सम्झौतामा पुग्ने गरी काम गरिरहेका छन्। विश्वव्यापी प्लास्टिक उत्पादन दोब्बर भन्दा धेरै बढेर 46 करोड टन पुगेको छ र अब पनि केही नगरे सन् 2060 सम्ममा यो 3 गुणाले बढ्न सक्ने आकलन छ। यो मस्यौदा केन्याको राजधानी नैरोबीमा आउँदो नोभेम्बर 13 र 19 तारिकमा नयाँ वार्ताको आधार बन्ने संयुक्त राष्ट्र संघीय वातावरण कार्यक्रमले जनाएको छ। प्राथमिक प्लास्टिक पोलिमर उत्पादन घटाउने मुख्य विषयलाई जोड दिएको छ। ग्रिनपिसका वरिष्ठ नीति सल्लाहकार सेम चेतन वेल्सले प्लास्टिक पोलिमरको उत्पादनलाई सीमित गर्ने योजनालाई आवश्यक नै भएको बताउनु भएको समाचार संस्था एपीएफले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।